हामी चाहिँ बर्दिया इन्टर गरिसकेका छौं। गुड मर्निङ फ्रम घोराइदाङ। यति बेला चाहिँ हामी दाङमा छौँ। हिजो हामी लुम्बिनीदेखि दाङसम्म आइपुग्यौँ। महँगो रहेछ नि अंकल फेरि प्याकिङ गोइङ अन। सफारीहरु त अब हामी थोरै जना छौँ त पैसा फेको तमासा देखाउने बाबु हैन तपाईको अब हामी 3 जना मात्रै छौँ त 3 जनाले बुक गरे पनि 10 जनाले गरे पनि 12 त्यो 10 जनाकै सिटको हामीले सब तिर्नु पर्ने रे के 3 जनाले। सो हिजो बेलुका चाहिँ खासै धेरै निन्द्रा पुगेन किनकि समीरको फाइलहरु कपी गर्दा गर्दा लास्टै टाइम लाग्दै लगभग 2 बजेसम्म एक घण्टामा उठ्दै बल्ल बल्ल त्यसको फाइल कपी गरियो। आज चाहिँ हाम्रो डे 3 हो। केटाहरु सबै रेडी भइसकेका छन्। बाइ बाइ। हजुर त्यहाँबाट लेफ्ट लाग्ने हजुर। हर हर महादेव। आजको यात्रा चाहिँ सफल रहोस् भन्ने कामनाका साथ हामी अघि बढ्दैछौँ। सञ्जीवको ड्याडी मम्मीसँग आशीर्वाद लिएर चाहिँ हामी अघि बढ्यौँ। अब यहाँबाट चाहिँ हामी फर्स्टमा तुलसीपुरतिर लाग्दैछौँ। सो आज जान लागिरहेको बाटो चाहिँ बर्दियाको बाटो हो। तपाईँहरूले सुन्नु पनि भयो होला, भिडियोहरूतिर पनि देख्नु भयो होला। अलिकति रिस्की नै छ त्यो बाटो। अनि सञ्जीवको मम्मीले टिका लाउँदा पनि भनिरहनु भएको थियो त्यो बाटो त्यस्तो छ, अलिकति नराम्रो भिडियोहरू पनि देखिरहेको हुन्छ, हल्लाहरू पनि नराम्रो सुनिरहेको हुन्छ, त्यही भएर अलिकति राम्रोसँग जानु भनेर टिका लगाएर आशीर्वाद पनि दिनुभएको थियो सञ्जीवको मम्मीले। त्यो बाटो जान लाग्यो भनेर मनमा अलिअलि डर चाहिँ छँदैछ, तर त्यो सँगसँगै एक्साइटमेन्ट पनि छ। कस्तो होला त्यो ठाउँ, यत्रो हल्ला सुनिएको छ, यत्रो भिडियो हेरेको छ, कतिको डर लाग्ने हो, कस्तो हुन्छ सिस्टम भनेर अलिअलि मनमा उत्सुकता प्लस फियर पनि छ अलिअलि। फर्स्टमा चाहिँ हामी यहाँबाट तुलसीपुरतिर जान्छौँ। अनि तुलसीपुरबाट चाहिँ अमिलिया भन्ने ठाउँतिर जानुपर्छ अरे, थाहा छैन, तर त्यहाँ गएर हामी सोध्नुपर्छ। यहाँबाट तुलसीपुर पुगिन्जेलसम्म बाटो राम्रो छैन, एकदम धुलै हुने बाटो छ। कतै पिच भए पनि धेरै जसो चाहिँ कच्ची छ अनि एकदमै धुलोहरू उडिरहेको हुन्छ। मैले लास्ट टाइम यो बाटो चलाएको भनेको सेफोक्सुन्डो जाँदाखेरि चलाएको थिएँ। यदि अनुश्रुत हामीसँगै आएको भए चाहिँ बर्दिया उसले मजाले घुमाइदिन्थ्यो, तर के गर्नु अनुश्रुतको मिलेन। अब आफै भयो नि घुम्नुपर्छ यताउति। यति बेला चाहिँ हामी तुलसीपुर इन्टर गऱ्यौँ। अब यहाँ चाहिँ कसैलाई सोध्नुपर्छ। तपाईँ चाहिँ यहाँबाट जानुहोस्, त्यहाँ वीरेन्द्र चोक भन्ने आउँछ, त्यहाँ वीरेन्द्र चोक गइन वीरेन्द्र चोक त्यहाँ सोध्नु होला तपाईँ अमिलिया भन्नु होला तपाईँ। अमिलिया निस्किनु भने अमिलिया भने कहाँ छ भने तपाईँ भालुबाङ जस्तै सम्झिनु। हजुर त्यो हाइवे हो, यो पल्लोपट्टि अलिकति अगाडि चाहिँ वीरेन्द्र चोक छ अरे। त्यो वीरेन्द्र चोकबाट चाहिँ हामी अमिलिया भन्ने ठाउँ सोधेर जानुपर्छ। देख्न सकिन्छ दिस इज वीरेन्द्र चोक। अब यहाँबाट चाहिँ लेफ्टतिर लाग्नु पर्दो रहेछ हामी अमिलिया भन्ने ठाउँ जानलाई। यहाँबाट चाहिँ बर्दिया त्यस्तै 150 किलोमिटर जति पर्दो रहेछ। खासै धेरै राइड हुँदैन आज, त्यही हुनाले हामीले अर्ली स्टार्ट पनि गरेका छैनौँ आज। बाटो अलिक साँघुरो रहेछ। बाटो साँघुरो भए पनि पिच भएपछि चलाउन यतिकै पनि मजा आइहाल्छ। कतै चाहिँ कच्ची नै छ, तर म्याक्सिमम चाहिँ पिच राम्रै छ। अनि अहिले चाहिँ ठ्याक्कै स्कुल टाइम भएको रहेछ, त्यही भएर साना भाइ बहिनीहरू चाहिँ एकदमै धेरै रोडमा, कतै चाहिँ सानो भाइ बहिनीहरू खुर बाटो यताउति काटिरहेको हुँदो रहेछ क्या। त्यो हुनाले पनि बिस्तारै जानु परिहाल्यो है। यतातिरको बाटो चाहिँ दामी रहेछ। घोराइबाट हिँडेपछि चाहिँ अलिकति मजाको बाटो भेटिएको छ भर्खर। आम लभिङ दिस रोड। अति बवाल मजा आइरहेको छ यहाँ चलाउन चाहिँ। अमिलिया नजिक आइपुग्न लागेपछि चाहिँ बवाल रोड आउँदो रहेछ। यो रोड चाहिँ त्यति धेरै युज नहुने हो कि के हो थाहा छैन, तर गाडीहरू त्यति धेरै छैन अनि खाली नै छ रोडहरू। त्यो भएर चलाउनु पनि आनन्दले चलाउन मजा आइरहेछ। यस्तो रोड चलाउनु पो मजा आउँछ त। आहा सफा पनि छ, फेरि सफा त्यस्तै छ, कालो चिल्लो होइन, मजेदार छ मजेदार। आई थिङ्क हामी अमिलिया आइपुग्यौँ जस्तो लाग्यो मलाई, नट स्योर। ब्रदर अमिलिया भने यही हो? अनि हामी बर्दिया कताबाट जाने हो? यताबाट? हस् धन्यवाद। अमिलिया आइपुग्यौँ हामी गाइस। अब हामी यहाँबाट बर्दियातिर लाग्छौँ। अब केटाहरूलाई कुर्नु पर्ने अवस्था छ यहाँ होइन। बाँके राष्ट्रिय निकुञ्ज है गाइज, बाँके बर्दिया भन्ने गीत याद आयो है मलाई। अमिलिया भन्ने ठाउँ कटिपछिको बाटो चाहिँ अति बवाल छ, एकदम स्मुथ बाटो छ, एकदम स्मुथ पिच छ, देख्न सकिन्छ। आनन्दले गइरहेछौँ हामी। बाटो कुदाउन मिल्ने बाटो छ, 70-80 मजाले हान्न सकिन्छ, तर पनि हामी आफ्नै पेसमा मजाले गइरहेछौँ 35-60 को स्पिडमा। नबिनले लिड गरिरहेछ, समीर सेकेन्डमा छ अनि लास्टमा चाहिँ म छु। यहाँबाट चाहिँ कोवलपुर त्यस्तै 66 किलोमिटर जति छ। बिहान चाहिँ कस्तो चिसो भइदिरहेको क्या, हिजो अस्ति चाहिँ खासै चिसो भएको थिएन, आज चाहिँ कस्तो चिसो भइदिरहेको। अहिले चाहिँ हल्का वार्म फिल भइरहेछ, एकदम आनन्दको राइड भइरहेछ भनौँ न। ठ्याक्क जङ्गलको बिचमा रोड छ होइन। अहिले चाहिँ कस्तो छ भने हामी जङ्गलको बिचमा छौँ नि त, यता वारिपारि नै जङ्गल छ अनि एनिमलहरू क्रस गरिदिन्छ अरे क्या घरि चाहिँ। त्यो हुनाले स्पिड अलिकति कन्ट्रोलमै राख्नुपर्छ। जस क्रस गरिहाल्यो भने पनि आफू ब्रेक हान्न सक्ने कन्फिडेन्समा हुनु पर्यो। बाघ रहेछ भने त त्यस्तै हो होइन, तर अरू जनावरहरू रहेछ भने चाहिँ आनन्दले क्रस गर्न दिनु पर्यो। त्यति बेला चाहिँ हामी अगैया भन्ने ठाउँमा आइपुगेका छौँ। पछाडितिर चाहिँ खासै राम्रो खाना खाने ठाउँ पनि छैन अनि धेरै स्टपहरू पनि छैन क्या। त्यो हुनाले चाहिँ हामी यो ठाउँमा आएर रोकिएका छौँ। त्यहाँ एकजना पुलिस दाइलाई समीरले सोद्धाखेरि पनि अगैयामा चाहिँ अलिकति राम्रो खाना पाइन्छ भनेर भनेको थियो। अब लेट्स सी कतिको राम्रो पाइन्छ त्यो चाहिँ
खाएपछि नै थाहा हुन्छ है, अहिले थाहा हुन्न। कुमार स्टाफ होटलमा छिर्दैछौँ हामी। लेट्स सी के हुन्छ। खाना बन्छ है? छ नै, रेडी नै छ? रेडी नै छ अरे। पनौतीको घाटीमा चाहिँ के अड्केर काँडा अड्केर केरा खानलाई चाहिँ भाखा र भक्कै अड्केर सबै। अहिले हामी बाँके जिल्लामा छौँ अनि यहाँ राप्ती नदीमा डरो माछा मार्ने लहर हुन्छ अरे, त्यहाँ यसो गएर हेर्ने। डन विथ द फुड। जस आज थर्ड डे भयो हाम्रो। अहिलेसम्मको सबसे मिठो खाना चाहिँ हामीले यहीँ खान्छौँ, कुमार स्टाफ होटल। तपाईँहरूलाई यहाँ रिकमेन्ड गर्छु म खाना चाहिँ। यहाँबाट चाहिँ हामी चाँडै जानुपर्छ किनभने बर्दियाको जङ्गल क्रस गर्नुपर्छ चाँडै है। अब यहाँबाट चाहिँ अगाउने गरी खाना खाएर हामी अघि बढ्दैछौँ अब बर्दियातिर। त्यहाँ चाहिँ हामीले राप्तीको माछा खायौँ, एकदम बवाल टेस्टी थियो। खाना 2-3 चोटि थपेर खाइयो, तर खाना खाँदा खाँदै समीरलाई चाहिँ एउटा माछाको काँडा अड्क्यो। त्यस्तो सिरियस इस्यु त होइन, तर पनि जस उसलाई अलिअलि डिस्कम्फोर्ट त भइरहेछ घाँटीमा। केरा चिउरा र निस्तो भात खायो भने चाहिँ खाना सँगसँगै त्यो काँडा पनि निलिँदो रहेछ, तर यसको चाहिँ अझै पनि निलिएको छैन, घाँटीमै छ। अलिकति गाह्रो हुन थाल्यो भने चाहिँ मेडिकलतिर देखाउनु पर्छ। केटाहरू 2 जना मेरो पछाडि छन्, समीर चाहिँ कनेक्टेड छ अनि नवीन बिचमा छ। समीर र मेरो कनेक्सन जारी रहन्छ, रुकेगा नै हो आज त पुरै। खाना खाइसकेपछिको राइड चाहिँ एकदमै मिठो राइड भइरहेछ, स्पिड पनि मजाले हान्न पाइरहेछ, वेदरले पनि एकदम मिठो साथ दिइरहेछ। त्यति साह्रो गर्मी पनि छैन, हल्का फुल्का गर्मी चाहिँ छ, तर पनि यो जङ्गलको हावाले गर्दाखेरि एकदम मजाले चलाउन पाइरहेछ। देख्न सकिन्छ यसरी नै बाँदरहरू बिचबिच बाटोमा आइरहेछ। बाँदर सँगसँगै अरू जनावरहरू पनि आउन सक्छ, त्यस कारणले अलिकति आँखा चाहिँ फुल फोकस यहाँ रोडमै हुनु पऱ्यो। यहाँ बच्चाहरू देखेर चाहिँ अलिक बिस्तारै कुदाइ। यहाँबाट महेन्द्रनगर 197 किलोमिटर रहेछ नि त, सुर्खेत यताबाट रहेछ, छुट्टिने रहेछ यहाँबाट। हामी चाहिँ यति बेला कोलपुर बजार इन्टर गऱ्यौँ। के छ नवीनलाई ग्लासमा देखिरहेको छ कि छैन? पेट्रोल पम्प यहीँ अगाडि छ, त पेट्रोल हाल्दै गर्न त, म यहीँ कुर्छु साइडमा है त। नवीनलाई पठाइदिएँ मैले त। ल ठ्याक्कै यो चाहिँ कोलपुर बजार मेन चोक भनौँ न, यहाँ आइपुग्यौँ हामी। अब यहाँबाट कता हो है सिधा? अब चाहिँ कडा बाटो आयो जस्तो लाग्यो है मलाई। अब चाहिँ एकदम बवाल बाटो आयो, किनकि एकदम वाइड छ होइन। यस्तो बाटो चलाउनु चाहिँ मजा पनि आउँछ, किनभने टाढा टाढासम्मको मस्तले देखिन्छ, ओभरटेक गर्न पनि एकदम फ्रिली गर्न पाइन्छ। सो अहिलेसम्म हामीले ट्राभल गरेको भनेको 602.3 किलोमिटर। मेरो चाहिँ एभरेज 40 माइलेज दिइरहेछ अहिले चाहिँ। इस्टमा भन्दा बढी माइलेज दिइरहेछ, इस्टमा चाहिँ मेरो लगभग 39 दिइरहेछ माइलेज। ठिक छ, म खुसी छु बाइकको माइलेजदेखि। हामी चाहिँ बर्दिया इन्टर गरिसकेका छौँ एन्ड यु क्यान सी द रोड, एकदम ब्ल्याक पिच, एकदम बवाल सफा पनि छ, तर अलिकति न्यारो चाहिँ छ। एउटा ट्रकले बाटो ढाकिदिन्छ क्या, त्यो हुनाले आफ्नै साइडमा मस्त चलाउने। हामी एकदमै टाइममा छौँ, सेड्युलभन्दा अगाडि नै छौँ हामी। हामी चाहिँ बर्दियामा ठाकुरद्वारा भन्ने ठाउँमा बस्छौँ, जहाँ चाहिँ होमस्टेहरू छ। त्यो चाहिँ हामीलाई अलिकति एफोर्डेबल पनि हुन्छ, प्लस त्यहाँको भाइब्स पनि अलिकति राम्रो हुन्छ। त्यति साह्रो मजाले चलाउनु चाहिँ पाएको छैन अहिले चाहिँ। एकछिन चाहिँ मजाको खतरा पिजाउँछ अनि फेरि एकछिनमै ल धुलाम्मे धुलाम्मे तनाव छ तनाव। अब चाहिँ हामी बर्दिया नेसनल पार्कको चेकपोस्टमा आउँदैछौँ, त्यही भएर अब क्यामेरा चाहिँ म अफ गर्छु, फेरि त्यहाँ प्रब्लम आउन सक्छ। सो भर्खर चाहिँ हामी चाहिँ बर्दिया नेसनल पार्कको चेकपोस्ट क्रस गर्दैछौँ। त्यहाँ चेकपोस्टमा चाहिँ बाइक नम्बर टिप्नु हुँदो रहेछ अनि एउटा टाइम कार्ड दिनु हुँदो रहेछ। हामीले चाहिँ त्यो टाइमभित्र पुग्नु पर्ने रहेछ, जस्ट ढिला गर्नु नि भएन, धेरै चाँडो पनि पुग्नु भएन। हल्का ढिला गर्दा चाहिँ केही हुन्न भनेर सुनेको थिएँ मैले, तर चाँडो चाहिँ पुग्नै भएन। अनि हामीलाई चाहिँ यो गाडीसँग पठाइदिनु भएको छ, हाम्रो केटाहरू पछाडि छन्। गाडी सँगसँगै हामी 40 को स्पिडमा चाहिँ यो नेसनल पार्क क्रस गर्दैछौँ। अब एक्साइटेड भन्दा पनि हल्का हल्का डर पनि हुन्छ होइन, तर अहिले दिउँसो त खासै डर नहोला भन्छु म पनि। कति 22 मिनट कति मिनट रे है? 48 पुग्नु भनेको छ हामीलाई, भनेपछि 31 भएछ। 48 के आज यति यही मात्रै होला है? आज अर्को पार्ट त भोलि होला नि होइन? यो होइन, मेन अर्को पनि छ जस्तो लाग्छ मलाई। 22 मिनटको आसपासमा पुग्नु पऱ्यो, बिचमा रोकिनु नि पाइएन, जस गइरहनु पऱ्यो। तर यस्तो ठाउँमा त रोकिनु नि हुनु मिल्दैन क्या, रोक्यो भने पनि रिक्सै छ होइन। चिसापानी 37 किलोमिटर है यहाँबाट, तर हामी त अलिक बढी स्पिडमा गयौँ त यार। अहिले त 48 47 भइसक्यो, गाडी कुदै छ अनि के गाडी सँगसँगै जानु परिहाल्यो होइन। हामी त गाडी सही भनिस् तैँले, हामी त गाडीको पिछा गरेर हो सर, गाडीको पछाडि जानु भनेको थियो, हामी त पछाडि नै गइदिउँ भनेर। राति त कतिको भिडियोमा हालिरहेको हुन्छ नि, कारबाट देखिरहेको। राति त यहाँ बाथरुममै आउँछ क्या, दिउँसो त सुतिरहेको होला अल्छी लगाएर। सबैलाई हो क्या, सबैलाई स्पिडै 40 हो, किनभने हरेक भेकललाई 40 किन भन्छ भने फेरि ट्रकहरूले खिचिदिन सक्छ नि त, बुझिस्? यहाँ मान्छेको भ्यालु छैन क्या।
यसो हरिण सरिन देखे चाहिँ हुन्थ्यो बाघको चाहिँ मलाई एक्सपेक्टेसन छैन नदेखियोस् पनि घना त लास्टै घना जङ्गल हो तर अहिले दिउँसोको टाइममा चाहिँ त्यति साह्रो रिस्की चाहिँ छैन रहेछ बेलुका चाहिँ यहाँ सकिन्न तर यहाँ कति बजेपछि त छिर्नै दिँदैन होइन मान्छे बाइक छिर्न दिँदैन गाडीलाई त बाल हुन्न मैले चाहिँ जब हामी वेस्ट नेपाल राइडको कुरा गर्छौँ नि जहिले पनि दिमागमा यही आउँथ्यो यही रोड आउँथ्यो क्या यो बाघ आउने ठाउँ भनेर कस्तो माइन्डमै स्ट्राइक भइसकेको थियो क्या सो अब चाहिँ चेकपोस्ट आइपुग्न लाग्यो होला है र क्यामेरा फेरि अफ हुँदैछ हाम्रो अफ गर क्यामेरा भर्खरै हामीले चाहिँ चेकपोस्ट क्रस गऱ्यौँ ठ्याक्क टाइममै आइपुग्यौँ हामी 48 भनेको थियो 48मै आइपुग्यौँ अनि हाम्रो टाइम कार्ड चाहिँ यो गाडीलाई दिएर रहेछ जस्ट किनकि हामी यो गाडीको पछि लगाएको थियौँ अनि यो गाडीको ड्राइभर दाइले चाहिँ त्यहाँ चेकपोस्टमा सबमिट गर्नुभयो अनि हामीलाई जान दिनुभयो अब हामी लाग्दैछौँ हाम्रो आजको डेस्टिनेसन तर्फ अब यहाँबाट चाहिँ स्पिड बढाउँदा हुन्छ आइज हामी आज घोराइदाङ कहाँ रे त्यो ठाउँको नाम सो यो हाइवेबाट छुटेर चाहिँ हामी ठाकुरद्वारातिर लाग्दैछौँ यहाँबाट चाहिँ त्यस्तै 8 किलोमिटर जति रहेछ भनेपछि आज हामी हाम्रो डेस्टिनेसनमा एकदमै चाँडो पुग्ने भयौँ भर्खर 3 बजिरहेछ अब 6 किलोमिटर ए ढिला भयो स्पिड आइज तर बाटो चाहिँ बबाल छ सानो तर एकदम मिठो खाले बाटो अनि यो कहाँ गाउँ भाइब्स आइरहेछ क्या पुरै घरहरू हेर्न कस्तो सानो सानो है कडा ठाउँ आइपुग्यो त यार गाउँको बास्ना आयो ल सुङ त मजा है मजा गोबर भन्दा नि परालहरूको आइरहेछ सुङ न दिदी ठाकुरद्वारा कता हो कति बेर लाग्छ दिदी बाइकमा 1 घन्टा लाग्छ ए हस् धन्यवाद आधी घन्टा चाहिँ भन्नुहुन्छ दिदीले तर दिदीले हिँडेर भन्न खोज्नु भयो होला बाइकमा त 6 तर बाइकमा लाग्छ होला यार लाग्न त है अलि बढाएर न त आइज अझै 5 किलोमिटर छ यार भर्खर 1 किलोमिटर ट्राभल गरियो टर्निङ छ है बिस्तारै आइज फेरि रुखतिर लगाएर हल्लास तर यति भित्र छ ठाउँ पनि राम्रै होला है शान्त पनि होला सो पक्कै पनि हामी ठाकुरद्वारा आज पुग्ने छौँ दर्शकवृन्द भनेर दर्शकवृन्द तपाईँलाई कार्यक्रममा स्वागत छ समीरले एकदम फितलो चलाइरहेको छ कमेडी हुँदो रहेछ यसरी भन्दा त हामीले आज फर्स्ट चेक पोइन्ट क्रस गऱ्यौँ अनि मैले अघि भर्खर सञ्जीवलाई फोन गरेको थिएँ अनि सञ्जीवको अनुसार चाहिँ हामीले फर्स्ट चेक पोइन्ट मात्रै क्रस गऱ्यो अरे त्यही भएर अझै पनि रिस्क त बाँकी छ होइन हेल्थ पोस्ट रहेछ नि त यहाँ त घाँटी दुख्यो भनेर जाने हो क्या तेरो घाँटी दुख्यो भनेर भने क्या माछा अड्क्यो भनेर टक्क जाने होइन अनि गर्दनमा भ्याक हानेर निकालिदिन्छ कि अब हामी मात्र छौँ 3 किलोमिटर लाल ए यहाँ रहेछ नि त ल यही होला होइन है गेटवे टु इको टुरिज्म भिलेज यही त होला नि होइन हेर्न सब रिसोर्ट छ हेर्न डल्फिन रिसोर्ट बर्दिया रिसोर्ट किङफिसर रिसोर्ट वाइल्ड लाइफ रिसोर्ट भन्ने के नाम भन्दै नि सञ्जीवले दाइ ठाकुरद्वारा भने कता हो त्यो रिसोर्टहरू टन्ने भएको कता हो यतै हो यो होमस्टेहरू कता छ यता हो अनि योबाट भित्र छिर्यो भने चाहिँ के हो ए होटेल छ यतातिर ल दाइ है त धन्यवाद दाइ यता पनि रिसोर्टहरू नै छ रे तर हामी यतै जाऊँ भनेर यो बाटो चाहिँ सही रहेछ है यहाँ रोक ड्रोन उडाइदिउँ here at Bardia Wildlife Resort. यही हो नबिन ओ मागो के यहाँ हेर न के यहाँ आउनु भन न के 20,000 किलोमिटर चले ओ पार्टी त नबिनकै हुने भने त आज त सही रहेछ त यार
यो माटोकै हो कि यो बुट्टा चाहिँ माटोकै हो फिल दिने टाइपको छ ल यही गरौँ यही डन गरौँ ल सो फाइनली हामीले यो रुम डन गरेका छौँ है रुम राम्रै छ भनौँ अनि एफोर्डेबल पनि छ नबिनले गुड डिल गरेको छ आज चाहिँ तर यो ट्रिपमा चाहिँ मेरो सबै कुराहरू चाहिँ ठिक भइरहेछ नबिनले यो ट्रिपमा डिसिजनहरू राम्रो गरिरहेछ राइड पनि राम्रो गरिरहेछ ठिक छ अब हामी के फ्रेस हुने पहिला सुरु सो अब हामी पहिला सुरु चाहिँ फ्रेस हुन्छौँ एकदम पसिना पसिना भइहाल्छ धुलो पनि भइहाल्छ फ्रेस भएपछि विल मेट अगेन So right now we're in बर्दिया नेसनल पार्क भित्र यो ब्रिडिङ सेन्टर के तिर दिस इज घडियाल चल पनि छैन नि कस्तो लागिरहेछ तिमीलाई घडियाल देखेर मजा आएछ मलाई तर कस्तो के लास्टै अल्छी रहेछ यिनीहरू चाहिँ कोही पनि पानीभित्र पनि जाँदैन त्यो पज टाइपको हुँदो रहेछ यिनीहरू त त्यो हुन्छ नि रिमोट पज गरेर न मुभमेन्ट सास फेरि पनि थाहा नहुने त्यो मुभमेन्टै केही छैन सो नेसनल पार्कबाट हामी अहिले ठाकुर बाबा मन्दिरतिर जाँदैछौँ आई थिङ्क यहाँ पूजा पनि भइरहेछ सो नबिन यो के रहेछ यो चाहिँ हात्ती हो होइन यसो त्यो हात्तीको सुँड भएले यो टक्कला टङ्क त्यो के भन्छ ट्रङ्क कि के भन्छ ट्रङ्क अनि हात्तीको अगाडि तपाईँहरूले अब गेस गर्नु यो केबाट बन्यो होला त भन्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ जो मान्छे हुन्छ नि जो चाहिँ नराम्रो मान्छे भन्छु म त्यो मान्छेलाई जो प्लास्टिक बोतल खाँदै बाटामा फाल्दै गर्छ नि त्यो प्लास्टिकको बोतल सब युज गरेर ब्ल्याक कलर लगाएर अनि व्हाइट बोतल यहाँ नजिक आउँदाखेरि चाहिँ बिर्को पनि देख्न सकिन्छ बिर्को सिर्को टक्क लगाएको पुरै बल बनायो सबै प्लास्टिकको नट इभन केही युज गरे होइन एभ्रिथिङ इज अफ मेड अफ प्लास्टिक के सबैको